रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतबाट वर्षेनी 1.25 खर्ब भित्राउने 10 लाख नेपाली श्रमिक उपेक्षित कमाएको रकम घर पठाउन समेत कठिनाई भोग्नु परेको गुनासो। काठमाडौँ उपत्यकामा 9 सहित कोरोनाका कारण एकै दिन 19 जनाको मृत्यु पुष्टि। कोरोना विरुद्धको खोप निशुल्क वा सहुलियत दरमा समयमै ल्याउने प्रक्रिया सुरु। कोरोना रोकथामका लागि खरिद गरेका स्वास्थ्य सामग्री गुणस्तरहीन भेटिएपछि आपूर्तिकर्ता कम्पनी ओम्नी कालो सूचीमा। समयमा मल आयात नगर्ने 2 कम्पनीमाथि तत्काल कारबाही अघि नबढाउन अदालतको आदेश। उइगुर मुस्लिम समुदायमाथि अमानवीय व्यवहार गरेको भन्दै अमेरिकाद्वारा चीनको झिनजियाङ राज्यबाट कपडा तथा कम्प्युटर जन्य सामग्री निर्यातमा रोक। र प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा चेल्सी र वुल्भरह्याम्पटन विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। 12 डुमरवानाका टुकनाथ शर्मा कतारमा 1 दशक बिताएर स्वदेश फिरेका थिए। घरमै 4वटा गाई पालेर जीविकोपार्जन गर्ने उनको योजना थियो, तर बचाएर ल्याएको रकमले घर बनाउँदाको ऋण तिर्नै मुस्किल पर्यो। गाई किनेर पाल्न सकिनन्, जिल्लामा अरू काम पाएनन्। उनी फेरि चेन्नाई हिँडे। भिसा कुरेर बस्नु परेन, खाडी उड्न जस्तो 1 लाख ऋण पनि लागेन। जम्मा जम्मी 5,000 भारू खर्च गरेर चेन्नाई पुगे। 1 वर्षदेखि उनी टी नगर स्थित कपडा पसलमा चौकीदारी गरिरहेका छन्। मासिक 15,000 भारू हात पर्छ। खाडी र मलेसियामा जाने कामदारका लागि जस्तो सुरक्षाको प्रत्याभूति भारत गएकालाई नभएकोमा भने 45 वर्षीय शर्मालाई दुःख लाग्छ। उनले भने, कतार जाँदा सुरक्षाको जिम्मेवारी राज्यले लिन्छ, बिमा हुन्छ, बिरामी परेर फर्के पनि औषधि गरिदिन्छ। भारत जानेलाई राज्यले हेर्दैन, आखिर जता गए पनि नेपाली नै हुन्। कोरोना महामारी सुरु भएपछि भारतबाट फर्कने नेपालीले राज्यको उपेक्षा सबैभन्दा बढी महसुस गरे। उता रोजगारी गुमेपछि र संक्रमणको जोखिम बढेपछि घर फर्केकाहरूले सीमा पार गर्न नपाएर कैयौं दिन कष्टपूर्वक गुजार्नु पर्यो। धेरै रोइ कराई गरेपछि मात्र उनीहरूले नाका पार गर्न पाए। नेपाल र भारत बीचको 1950 को शान्ति तथा मैत्रीपूर्ण सन्धिको धारा साथै दुवै देशका नागरिकलाई एकअर्का देशमा सम्पत्तिमाथिको स्वामित्व, आवास, व्यापार तथा व्यवसाय र आउजाउमा खुला रहने प्रावधान छ। यही बुदाका कारण 1870 किलोमिटर लामो सीमामा नेपाली र भारतीयले बिना राहदानी र रोजगारीका लागि आउजाउ गर्न पाउँछन्। तर अधिवक्ता रमेश बडालले सन्धिमा उल्लेख गरे अनुसार रोजगारी बाहेकका विषय कार्यान्वयनमा नआएको बताउनुभयो। सरकारले भारत जाने नेपाली श्रमिकलाई आफ्नो अभिलेखमा राखी सुरक्षाको जिम्मेवारी लिने गरेको छैन। यसले तल्लो वर्गका श्रमिकमाथि आइपर्ने जोखिमलाई न्यूनीकरण गरेको छैन। सस्तो र सहज रूपमा विप्रेषण पठाउनका लागि सहजीकरण गर्न भारतको केन्द्रीय ब्याङ्कले सन् 2009 देखि इन्डो नेपाल रेमिट्यान्स स्किम लागू गर्दै आएको छ। यस योजना अन्तर्गत झण्डै 10 लाख श्रमिकले ब्याङ्क खाता नभए पनि वर्षको 12 पटकसम्म प्रति कारोबार 25,000 भारू ब्याङ्किङ प्रणालीबाट नेपाल पठाउन सक्छन्। कोरोना संक्रमणबाट हिजो 19 जनाको मृत्यु पुष्टि भएको छ। उपत्यकामा मृत्यु हुने 9 जना छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 5 की 64 वर्षीय महिलाको लुम्बिनी प्रादेशिक अस्पतालमा हिजो दिउँसो मृत्यु भएको छ। बुटवल उपमहानगरपालिका 11 की 72 वर्षीय महिलाको पनि हिजो साँझ बुटवलकै कोरोना विशेष अस्पतालमा मृत्यु भएको छ। नारायणी अस्थायी गण्डक कोरोना अस्पतालमा 16 दिनदेखि उपचाररत पर्साको वीरगञ्ज महानगरपालिका 10 की 55 वर्षीय महिलाको आइतबार मृत्यु भएको छ। अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरासियाका अनुसार उनी भदौ 12 गते अस्पताल भर्ना भएकी थिइन्। सिराहाको करजन्ना नगरपालिका 2 बन्दुपुरकी 35 वर्षीय महिलाको प्रादेशिक अस्पताल जनकपुरमा मृत्यु भएको छ। भरतपुर स्थित सीएमसी शिक्षण अस्पतालमा नवलपरासीको गैंडाकोट नगरपालिका 9 की 62 वर्षीय महिलाको मृत्यु भएको छ। मोरङको धनपालथान 6 का 40 वर्षीय पुरुषको
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 5 चन्द्रौटा बजारका 2 जनाको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यस्तै भक्तपुरको मध्यपुर थिमी नगरपालिका 5 झुलाखेलका 77 वर्षीय पुरुषको हिजो मृत्यु भएको छ। मध्यपुर थिमी 7 नगदेशका 81 वर्षीय पुरुषको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। होम आइसोलेसनमा रहेका उनलाई गाह्रो भएपछि मेगा अस्पताल लगिए पनि त्यहाँ भेन्टिलेटर नभएपछि ग्रान्डी अस्पतालमा रेफर गरिएको थियो। अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको हो। यस्तै रामेछापका 23 वर्षीय पुरुष गोर्खाका 63 वर्षीय महिलाको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। ललितपुरका 55 वर्षीय पुरुष, काठमाडौँका 61 वर्षीय महिला तथा 70, 62, 73, 85 र 70 वर्षका पुरुषको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिजो 1170 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 55,329 पुगेको छ। कोरोना विरुद्धको खोप निशुल्क वा सहुलियत दरमा समयमै ल्याउन सरकारले प्रक्रिया सुरु गरेको छ। सरकारले कोरोनाको खोप बन्ने बित्तिकै सहज ढंगले प्राप्त गर्न ग्लोबल एयरलाइन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन गाविले गरेको अग्रिम प्रतिबद्धतामा सहभागी हुन आशयपत्र पठाइसकेको छ। आशयपत्र गावि सचिवालयको कोभाक्स सुविधाले प्राप्त गरेको पुष्टि गरिसकेको छ। स्वास्थ्य मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले विश्वमा कोरोना विरुद्ध जुन खोप पहिला उपलब्ध हुन्छ त्यो नेपालमा ल्याउन गावि मार्फत प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। कोभाक्सको सहनेतृत्व गावि कोलिसन फर एपिडेमिक प्रिपेयरनेस इनोभेसन CEPI विश्व स्वास्थ्य संगठन WHO ले गरिरहेका छन्। WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहेनम गेब्रेसेसले गत अगस्त दोस्रो साता सदस्य राष्ट्रलाई पत्र लेखेर विश्वव्यापी भ्याक्सिन सुविधा कोभाक्समा सामेल हुन आग्रह गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो यो प्रणाली मार्फत निर्धन र धनी सबै मुलुकलाई प्रभावकारी खोप सुनिश्चित गर्ने व्यवस्था गरिन्छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले पनि कोरोनाको खोप निशुल्क वा सहुलियत दरमा प्राप्त गर्न गावि लगायतसँग प्रक्रिया सुरु गरिसकेको उल्लेख गर्दै नेपालको 30 देखि 40% जनसंख्यालाई पुग्ने गरी खोप तत्काल चाहिन सक्ने बताउनुभयो। पीसीआर परीक्षणको अनुमति पाएका 13 मध्ये 12वटा निजी प्रयोगशालाले सरकारले तोकेको नयाँ शुल्कमा परीक्षण गर्न नसक्ने जनाएका छन्। धुम्बाराई स्थित हाम्स अस्पतालमा परीक्षणको इजाजत पाएको काठमाडौँको मेडिकल कलेज बाहेकका प्रयोगशालाहरूको हिजोको भेलाले पछिल्लो पटक कायम गरिएको शुल्क पुनरावलोकन गर्न सरकारसँग अनुरोध गर्ने निर्णय गरेको छ। सरकारले आइतबार पीसीआर परीक्षण शुल्क घटाएर 2000 रुपियाँ तोकेको थियो। केही निजी प्रयोगशालाहरू सरकारले सुरुमा कायम गरेको अधिकतम मूल्य 5500 लाई घटाएर 4400 रुपियाँ कायम गर्दा नै असन्तुष्ट थिए। हाम्स अस्पतालका निर्देशक डाक्टर ज्योतिन्द्र शर्माको अध्यक्षतामा आयोजित भेलाले गरेको निर्णयमा उपत्यका बाहिरका प्रयोगशालाले समेत ऐक्यबद्धता जनाउने मौखिक जानकारी दिएको बताइएको छ। भेलाले सरकारलाई कोरोना महामारीको व्यवस्थापनका लागि सहयोग गरिरहेको अवस्थामा सरकारवाला पक्षसँग कुनै सल्लाह नै नगरी परीक्षण शुल्क तोकेकोमा गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। उच्च अदालत पाटनले समयमै मल आयात नगर्ने 2 कम्पनी सैलुङ इन्टरप्राइजेस प्राली र होनीको मल्टिपल प्रालीमाथिको कारबाही प्रक्रिया बुधबारसम्म अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश रमेश प्रसाद राजभण्डारीको एकल इजलासले सैलुङ र होनीको माथिको कारबाही यथास्थितिमा राख्न आदेश दिएको हो। उच्च अदालत पाटनका रजिस्ट्रार बाबुराम दाहालले कान्तिपुरसँग भन्नुभयो आज आदेश भइहाल्यो, भोलि एक दिन हो, पर्सि दुवै पक्षलाई छलफलका लागि झिकाउने आदेश भएको छ। त्यही दिन अन्तरिम आदेश जारी हुने कि नहुने भन्ने टुङ्गो लाग्छ। कृषि सामग्री कम्पनीले भदौ 21 गते सैलुङ र होनीको ठेक्का रद्द गरी धरौटी रकम जफत गरेको थियो। कृषिले सोमबार दुवै कम्पनीलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई सिफारिस गरेको थियो। यी दुवै कम्पनी आफ्नो धरौटी जफत गर्न नहुने र कालो सूचीमा राख्न पनि नहुने माग राखेर उच्च अदालत पाटन गएका थिए। कालो सूचीमा राख्न सिफारिस गरेको 2 घण्टा नबित्दै अदालतबाट अल्पकालीन आदेश जारी भएको हो। कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारीले भन्नुभयो सोमबार कालो सूचीमा राख्न पत्रचार गरेका थियौं, पत्र पठाएको 2 घण्टा नबित्दै अदालतबाट निर्णय कार्यान्वयन नगराउनु भनेर स्टे अर्डर आयो। हामीलाई उपस्थित हुन आदेश छ, अदालतको आदेश पालना गर्छौ। कोभिड-19 संक्रमण रोकथामका लागि सरकारले चैतमा
यसलाई फेरि सुन्नुहोस्। कोभिड-19 संक्रमण रोकथामका लागि गत चैतमा सरकारले खरिद गरेका स्वास्थ्य सामग्री गुणस्तरहीन भेटिएपछि आपूर्तिकर्ता कम्पनी ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनललाई सार्वजनिक खरिद अनुगमन कार्यालयले 1 वर्षका लागि कालो सूचीमा राखेको छ। सम्झौता अनुसारका स्वास्थ्य सामग्री नल्याएको र ल्याएका सामान पनि गुणस्तरहीन भएको भन्दै स्वास्थ्य सेवा विभागले ओम्नीसँगको ठेक्का रद्द गर्दै कालो सूचीमा राख्न सिफारिस गर्ने निर्णय गरेको हो। विशेष परिस्थितिमा सोझै खरिद गर्न सक्ने सार्वजनिक खरिद ऐनको व्यवस्थालाई देखाउँदै विभागले ओम्नीसँग स्वास्थ्य सामग्री खरिद सम्झौता गरेको थियो। ओम्नीले 3 लटमा करिब 1 अर्ब 25 करोड रुपियाँ बराबरका सामग्री आयात गर्न गत चैत 14 मा सम्झौता गरेको थियो। ओम्नीले पहिलो लटमा 75,000 परीक्षण किट सहितका सामग्री 2 दिनभित्र ल्याउने प्रतिबद्धता जनाए पनि करिब 10% मात्रै ल्याएको थियो। थोरै सामग्री ल्याएको ओम्नीले अन्य सामग्री समयमै आपूर्ति गर्न सकेन। ल्याएका सामग्री पनि गुणस्तरहीन भेटिएका थिए। विभागका तत्कालीन महानिर्देशक महेन्द्र श्रेष्ठले चैत 19 मा आयोजित पत्रकार सम्मेलनमा ओम्नीले स्वास्थ्य सामग्री ल्याउन नसकेको र ल्याएका सामान पनि गुणस्तरहीन भएको भन्दै दरौटी जफत गरी कालो सूचीमा राख्न सिफारिस गर्ने बताउनु भएको थियो। सर्वोच्च अदालतले देशभर जग्गाको किता काटो खोल्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले दुवै पक्षको छलफलबाट अन्तरिम आदेश हुने नहुने टुङ्गो नलागेसम्म किता काटको निर्णय कार्यान्वयन नगर्नु भनी आदेश दिएको हो। अधिवक्ता सन्तोष भण्डारी र सुजन नेपालले जग्गाको किता काटो खोल्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्णय विरुद्ध रिट निवेदन दर्ता गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा अकस्मात आइपर्ने महामारी विपद होस् या हुलदंगा सबै नियन्त्रणको नेतृत्व लिँदै आम नागरिकलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउने जिम्मेवारी सुरक्षा निकायको हो। अप्रत्याशित घटनाक्रममा पनि जोखिम मोल्न तयार हुनुपर्ने उनीहरूको नियति नै हो। कोभिड-19 विरुद्धको युद्धमा होमिएका सुरक्षाकर्मी यस्तै आपद विपद र शान्ति सुरक्षामा खटिएकै बेलामा संक्रमणको शिकार हुन थालेका छन्। हालसम्ममा 4 सुरक्षा निकायमध्ये सबैभन्दा बढी नेपाल प्रहरीमा संक्रमण देखिएको छ। सर्वसाधारणसँग प्रत्यक्ष साक्षात्कार हुने भएकाले उनीहरू बढी प्रभावित भएका हुन्। कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले नागरिकलाई घरभित्र राखेर सुरक्षाकर्मीलाई बाटोमा परिचालन गर्ने रणनीति अख्तियार गरेको थियो। त्यसैको असरले होला मुलुकभर कोरोना संक्रमण दर बढिरहेका बेला त्यसको प्रत्यक्ष प्रभाव सुरक्षा निकायमा देखिएको छ। सुरक्षा निकाय मध्ये पनि नेपाल प्रहरीमा बढी संक्रमण देखिएको छ। केही उपचारकै क्रममा छन्, केही संक्रमण मुक्त भएर नियमित ड्युटीमा फर्किसकेका छन् र उनीहरू उच्च मनोबलका साथ आफ्नो कर्तव्य निर्वाह गरिरहेका छन्। कोरोना संक्रमणलाई जितेर फर्किएका प्रहरी हुन् प्रहरी उपरीक्षक बसन्त रजौरे। अहिले उनी प्रहरी प्रधान कार्यालयको कोभिड-19 समन्वय इकाइमा कार्यरत छन्। कोरोना संक्रमण पुष्टि भइसकेपछि एकछिन त मन कटक्क भएको सुनाउँछन् रजौरे। जब यो रिपोर्ट आयो त्यसपछि अलिकति एकछिन चाहिँ अलिकति मन खसराको भयो। यो नभइदिए राम्रो हुन्थ्यो, भएछ भन्ने कुराहरू भयो। त्यसपछि एकछिनपछि मन थाम्यो। त्यसपछि अब यो त केही होइन, यसलाई त अब लडेरै जित्नुपर्छ भन्ने हिसाबतिरै मन लाग्यो। कुनै पनि किसिमको मैले अप्ठ्यारो फिल पनि गरेन र कुनै पनि किसिमको मलाई त्यो मलाई कोभिड भएको छ भन्ने डर पनि भएन, आत्मग्लानी पनि भएन। मलाई परिवारबाट पनि सपोर्ट भयो। 9 दिनको दिन टेस्ट गरेको थिएँ। त्यसपछि 13-14 दिनसम्म म बसेँ। त्यसपछि फेरि म काममा गएँ। कोभिड-19 विरुद्धको लडाईमा सुरक्षाकर्मीसँगै स्वास्थ्यकर्मी सञ्चारकर्मीहरू फ्रन्ट लाइनमा खटिए। यिनै फ्रन्ट लाइनरहरू संक्रमणको जोखिममा पर्नु अस्वाभाविक होइन। भक्तपुरमा कार्यरत एकजना प्रहरी जवान पनि संक्रमण मुक्त भएर नियमित काममा फर्किसकेका छन्। राष्ट्र र नागरिक सुरक्षाको कसम खाई प्रहरीमा हुमिएका ती जवान आफ्नो ज्यानको बाजी लगाएर अहिले जनताको सुरक्षामा खटिएका छन्। बाहिर ड्युटी गर्दा चेकिङ गर्दाको क्रममा लागेको हुनुपर्छ। हामी जनताको सेवामा लाग्नुपर्छ भनेर उच्च मनोबलका साथ हामी आफ्नो ड्युटीमा फर्किसकेका छौँ। यस्तै आइसोलेसनमा बसेर उपचार गराइरहेका कोरोना संक्रमित अर्का प्रहरी जवान छिटै संक्रमण मुक्त भएर देश र जनताको सुरक्षामा खटिने बताउँछन्। आइसोलेसनमा बस्दा पनि उनमा जोश, जागर र राष्ट्र सेवाको भावना पहिले भन्दा घटेको छैन। काममा खटिँदा संक्रमित हुनु परेको ग्लानी उनलाई छैन। जनताको सेवामा खटिनुपर्ने अवस्था रहेको र जनतासँग काम गर्ने क्रममा चाहिँ अब जनताको सेवा गर्ने क्रममा चाहिँ हामीहरूलाई चाहिँ पूर्ति हुन गएको। प्रहरी हस्पिटलको चाहिँ निगरानीमा हामी आइसोलेसन बसेका छौँ। कोरोना पोजिटिभ भनेर हामी साइड भएको छैनौँ। पहिलेको यस्तै छ। कोरोना मुक्त भए शिक्षित जनताको सेवा गर्नको लागि हामी चाहिँ फर्किनेछौँ। प्रहरीका यी कर्मचारीहरू उदाहरण मात्रै हुन्। यसरी जोखिमका बीच नागरिकको सुरक्षा र सहजीकरणका लागि उनीहरू संक्रमित भएका हुन्। जागिर खानु अघि नै जुनसुकै समय र परिस्थितिका लागि पनि
तयार रहने संकल्प गरेकाले पनि यसलाई कर्तव्यपरायणको रूपमा मात्रै लिनुपर्ने सुरक्षा निकाय बताउँछन्। महामारीमा आफ्नो जिम्मेवारी र कर्तव्य पालनमा प्रहरी चुक्न नहुने बताउँछन् काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवाली। कोभिडको शंका भयो भनेर क्वारेन्टाइन बस्ने अवस्था छ, त्यो प्रहरीले अहिले मौका पाइरहेको स्थिति छैन। हामीहरू त्यसमा जिम्मेवारपूर्वक कसैले बस भन्दा पनि बस्ने मन नलाएर हामीले काम गरिरहेका छौँ। नागरिकको सुरक्षाको दायित्वका अगाडि आफूलाई जोखिममा राख्नुको विकल्प नरहेको बताउँछन् महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल। आफूलाई रिस्कमा मोलेर पनि हामीले रिस्क मोलेर नै हाम्रोमा पनि संक्रमण भइराखेको छ नि त। किन रिस्क मोलियो भन्दा नागरिकको सुरक्षाको लागि हो। त्यसैले कोरोना संक्रमण नियन्त्रणका लागि अग्रपन्थीमा खटिएका स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको मनोबल गिर्न दिनुहुन्न। अहिले एकातिर कोरोनाको चिन्ता छ भने अर्कोतिर आफ्नै सुरक्षाको चिन्ता, त्यसैले सुरक्षाकर्मीको आत्मबल उच्च पार्नेतर्फ सबैले आफ्नो स्थानबाट सकेको जति गर्नु नै अहिलेको प्राथमिकता हो। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। बंगलादेश सरकारले 50,000 टन युरिया मल पैसो दिने सहमति जनाएसँगै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गृह कार्य तीव्र पारेको छ। मल ढुवानी गर्न मन्त्रालयले 3 विकल्पबारे छलफल गरिरहेको छ। त्यसमा ट्रकबाट ढुवानी छिटो छरितो हुने मन्त्रालयको निष्कर्ष छ। कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखा अधिकृत अरूण जीसीले भन्नुभयो, बंगलादेशले सापटी दिन सहमति जनाइसकेको छ, कसरी ल्याउने भन्नेमा छलफल गरिरहेका छौं। अहिलेसम्मको छलफलमा ट्रकबाटै छिटो हुने देखिन्छ। खेतीपातीको मुख्य समय रासायनिक मल अभाव भएपछि सरकारले बंगलादेशसँग पैँचोमा मल लिन लागेको हो। यसका लागि कृषि मन्त्रालयले केही महिना अघि नै गृह कार्य थालेको थियो। 2 साता अघि प्रधानमन्त्री केपी शर्मा ओलीले बंगलादेशकी प्रधानमन्त्री शेख हसिनासँग यसबारे टेलिफोन संवाद समेत गर्नुभएको थियो। बन्द भएको झण्डै 6 महिनापछि आन्तरिक उडान र लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय सरकारले गरेको छ। मन्त्री परिषदले हिजो आवश्यक मापदण्ड पूरा गरेर उडान र यातायात खोल्ने निर्णय गरेको हो। सरकारले निर्णय नगर्ने हो भने असोज 1 गतेदेखि लामो दूरीका सवारी साधन चलाउने चेतावनी यातायात व्यवसायले दिएका थिए। यसअघि गत साउन 6 गते लकडाउन खुलेका बेला समेत लामो दूरीका सवारी साधन सञ्चालन गरिएको थिएन। त्यसपछि सरकारले भदौ 5 देखि सार्वजनिक सवारी साधन चलाउने निर्णय गरेको भए पनि कोरोना संक्रमितको संख्या बढेपछि निर्णय बदर गरेको थियो। चैत 11 गतेदेखि लकडाउन गरेको सरकारले 10 गतेदेखि नै आन्तरिक उडान र लामो दूरीका गाडी चल्नमा रोक लगाएको थियो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्ने चर्चाका बावजुद त्यो प्रस्ताव भने मन्त्री परिषदमा बैठकमा पेश नै भएन। यसअघि ऊर्जा मन्त्री वर्षमान पुनको सचिवालयले घिसिङलाई पुनर्नियुक्तिको प्रस्ताव मन्त्री परिषदमा जाँदैछ भनेर जानकारी गराएको थियो। एक मन्त्रीले कान्तिपुरसँग भने उहाँको पुनर्नियुक्तिबारे सम्बन्धित मन्त्रालयबाटै प्रस्ताव आएन, त्यसपछि छलफल पनि भएन, सामान्य कुरा भने उठेको थियो। 4 वर्ष कार्यकाल सकेर घिसिङ हिजो मात्रै पदमुक्त हुनुभएको छ। लोडसेडिङ अन्त्यका लागि महत्वपूर्ण काम गरेको भन्दै उहाँलाई फेरि नियुक्त गर्नुपर्ने आवाज उठिरहेको छ। खुला र दूरशिक्षाको माध्यमबाट पठन पाठन गराउँदै आएको नेपाल खुल्ला विश्वविद्यालयले विद्यार्थीको परीक्षा पनि घरबाटै लिन थालेको छ। प्रश्नपत्र प्राप्त गरेपछि विद्यार्थीलाई निश्चित समयमा उत्तर लेखेर विश्वविद्यालयलाई उपलब्ध गराउनुपर्ने मोडल तयार पारिएको रजिस्ट्रार कमल ढकालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो 3 देखि 72 घण्टासम्म विद्यार्थीले उत्तर लेखेर पठाउनुपर्ने व्यवस्था गरिएको छ। कोरोना पछिको सहज अवस्थामा पनि यही विधिबाट परीक्षा गर्ने निर्णय गरिसकेका छौं। विद्यार्थीले घर वा आफू रहेका स्थानमा बसेर परीक्षामा सहभागी हुन पाउनेछन्। संकाय र विषयको प्रकृति अनुसार विद्यार्थीलाई उत्तर लेख्ने समय उपलब्ध गराइने विश्वविद्यालयले उल्लेख गरेको छ। कोरोना महामारीले देशभरका शिक्षण संस्था ठप्प हुँदा पनि नेपाल खुल्ला विश्वविद्यालयले पठन पाठन शैक्षिक गतिविधि जारी राखेको थियो। मध्य पहाडी लोकमार्ग कालोपत्रको काम सकिएको 1 वर्षमै समस्या आउन थालेको छ। कालोपत्र गरिएको रुकुम पश्चिम मुसिकोट खण्डमा सड़क भासिनुका साथै चिरा परेको छ। मध्य पहाडी लोकमार्ग योजना कार्यालयले 14 किलोमिटर लामो सो खण्डको कालोपत्रको जिम्मा कालिका कन्स्ट्रक्सनलाई दिएको थियो। मुसिकोट नगरपालिकाका नगर प्रमुख देवीराम गौतमले भन्नुभयो, कम्पनीले काम सकेर हिँडिसक्यो, यता भने सड़क भासिन शुरू भएको छ। सड़क अति भासिएको छ भन्नेबारे अध्ययन गरेर मर्मतका काम गर्न हामीले सम्बन्धित निकायमा भनिसकेका छौं। सड़क भासिएपछि सवारी साधन चलाउन समेत जोखिम बढेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग कोभिड-19 संक्रमण बढिरहेका बेला कोरोना बिमामा झन कठोर प्रावधान ल्याइएको छ। बिमा कम्पनीहरूको प्रभावमा परेर बिमितको हित विपरीत बिमा समितिले कोरोना बिमामा कडा प्रावधान थपेको हो। नयाँ प्रावधान अनुसार नागरिकले व्यक्तिगत रूपमा कोरोना बिमा गर्न पाउने छैनन्। साथै बिमितले कुल बिमा रकमको बढीमा 75% मात्रै दाबी भुक्तानी गर्न पाउनेछन्। यो व्यवस्था यसअघि जारी भएको कोरोना बिमा मापदण्डको भन्दा फरक खाले हो। समितिले कोरोना मापदण्ड 2077 संशोधन गरी थप कडाई गरेको छ। संशोधित व्यवस्था हिजोदेखि लागू भएको छ। बिमितको हित सर्वोपरि हुने गरी नीतिगत व्यवस्था गर्नुपर्नेमा कम्पनीहरूको हितलाई ध्यानमा राख्दा सर्वसाधारण कोरोना बिमाबाट वञ्चित हुनुपर्ने अवस्था आएको जानकारहरूको भनाइ छ। स्रोतले भन्यो यो बिमा लेख्नै आम नागरिकको पक्षमा भएन। बिमा कम्पनीहरूले जे भन्दै गए समितिले सोही अनुसार नीति बनाउँदै गयो, जसका कारण अहिले व्यक्तिले चाहेर पनि व्यक्तिगत कोरोना बिमा गर्न पाउने छैनन्। व्यक्तिगत बिमा रूपमा बिमा गर्न नपाउने व्यवस्था संविधान प्रदत्त नैसर्गिक अधिकार विपरीत भएको जानकारहरूको भनाइ छ। कोरोना बिमा लेख सैद्धान्तिक रूपमै गलत भएकाले कार्यान्वयनमा अनेक झमेला झेल्नु परेको बिमा विज्ञ रविन्द्र घिमिरेले बताउनुभयो। संशोधित मापदण्डमा विगतमा जारी भएका कोरोना बिमा लेख अन्त्य भएको भनिएको छ। यसको अर्थ यसअघि जारी भएको 50,000 र 1 लाख रुपियाँ बिमाङ्क भएको बिमा लेख अब कम्पनीहरूले बिक्री गर्न पाउने छैनन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले चीनको झिन्जियाङ प्रान्तबाट सामग्री आयातमा रोक लगाएको छ। चीनले अल्पसंख्यक उइगुर मुस्लिम समुदायमाथि अमानवीय गतिविधि गरेको आरोप लगाउँदै आएको अमेरिकाले त्यस विरुद्ध दबाव बढाउन भन्दै झिन्जियाङ प्रान्तबाट कपडा, कम्प्युटर जन्य सामग्री लगायतको आयातमा प्रतिबन्ध लगाएको हो। सो प्रान्तमा ठूलो संख्यामा उइगुर मुस्लिमलाई जबरजस्ती श्रममा लगाइएको आरोप अमेरिकाको छ। सुरक्षाको कारण देखाउँदै चीनले सो प्रान्तमा 10 लाख बढी उइगुरलाई बन्दी बनाएको आरोप लाग्दै आएको छ। तिनै बन्दीलाई जबरजस्ती श्रममा लगाइएको अमेरिकाको दाबी छ। विश्व बजारको 20% कपास जन्य कपडा चीनको झिन्जियाङ प्रान्तबाट निर्यात हुने गरेको छ। अब खेल प्रसङ्ग इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा चेल्सी र वुल्भरह्याम्पटन विजयी भएका छन्। ब्राइटन एन्ड होभ एल्बियनलाई 3-1 गोल अन्तरले हराउँदै चेल्सीले नयाँ सिजनको सुखद सुरुवात गरेको हो। जोर्गिनो, रिस जोम्स र कर्ट जुमाले गोल गरेका थिए। ब्राइटनका लेन्ड्रो टार्डसले 1 गोल फर्काए। 23औं मिनेटमा जोर्गिनोले पेनाल्टीमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। 54औं मिनेटमा ट्रोसाईले ब्राइटनलाई बराबरीमा पुर्याए। त्यसको 2 मिनेटपछि जेम्सले गोल गर्दै चेल्सीलाई 2-1 को अवस्थामा पुर्याए। 66औं मिनेटमा जुमाले अर्को गोल गरेपछि चेल्सी सहज जित निकाल्न सफल बनेको हो। वुल्भरह्याम्पटनले सेफिल्ड युनाइटेडलाई 2-0 ले हराउँदै सिजनको लिगमा विजयी सुरुवात गरेको छ। वुल्भरले खेलको सुरुवाती 6 मिनेटभित्र 2 गोल गरेको थियो। तेस्रो मिनेटमा राउल जिमिनेजले तथा 6औं मिनेटमा रोमेन साइसले गोल गर्दै खेलको सुरुवातमै टोलीलाई 2-0 को अग्रतामा पुर्याएका थिए। त्यसपछि थप गोल हुन नसकेपछि सोही नतिजा निर्णायक बनेको हो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त भरे साँझ 6:08 हुनेछ। औषधि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।